यहाँ टाढाबाट हेर्दा चाहिँ पुरै आकाश देखिन्छ, नजिकमा गयो चाहिँ हिलो देखिँदो रहेछ। वेलकम ब्याक टु माई न्यू ब्लग्स। सो आजको भागमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी एकदमै नयाँ ठाउँमा घुम्न जाँदैछौँ। मेरो साथी सुरज र म, हामी दुईजना जाँदैछौँ। दाइलाई मैले बाइक मागिसकेको छु, अब हामी जानेवाला छौँ। एकदमै नयाँ ठाउँ जानेवाला छौँ, के हुन्छ कस्तो हुन्छ अब जोडिराख्नु होला। हेलो गाइज, वेलकम ब्याक टु आवर च्यानल। होइन, अब आज चाहिँ हामी माथि डाँडातिर घुम्न जाने प्लान छ, नयाँ पम्पमा तेल लाउनु। अब गाइज, आज हामी दुईजना जान्छौँ, त्यही हो अलि तलतिर झार्नु भन्दैछ, तेल लाउने हो चक्क। होइन, अब हामी यहाँ पम्पमा छ, मैले अब तेल लगाइसकेपछि भेट्छौँ। अल राइट गाइज, अहिले चाहिँ हामी सो डाँडातिर जाने कार्यक्रम हुँदैछ। अनि अहिले हामी भर्खर यहाँ फिल्म बजारबाट हिँड्यौँ, डाँडा पुग्यौँ। डाँडा मतलब माथि अब भ्यू टावर, फिल्मको भ्यू टावर। अझै भएन भने त्यहाँ माथि के छ अरे, सुके पोखरी नजिकै रहेछ। कतिको टाढो छ, नजिकै रहेछ भने सुके पोखरी सम्झौँ भनेको। अनि भर्खरै हामीले पेट्रोल पनि हाल्यो, अब हामी जाँदैछौँ। त्यही हो गाइज, यस्तो साह्रो यसले गडाङगुडुङ गरेर मेरो आज पाङ्ना थाकिरहेको छ। त्यही हो, कर्नरिङ राम्रो हान्नु थालेको छ सन्तोषले। बिचबिच बाटोमा होइन ठप्प क्लिक हिँड्दै जानेछौँ हामी अहिले। र गाडी चाहिँ अटो रहेछ, अनि यो अटोको चाहिँ चाकमा भङ परेको रहेछ, चाकमा भङ परेको रहेछ। अन्त दिदीले चाहिँ कसरी हेर्नुभयो, उसको फोटो खिचे जस्तो लागेछ क्या हो, तर छैन, हामीले तलैबाट खिच्दै आएको हो। त्यही हो दिदी, तपाईँको फोटो खिचेको छैन, नरिसाउनु होला। हेर्नुभयो भने दाइ, तपाईँले चाहिँ हेलमेट लगाएर हिँड्नु होला, यो ट्रक त बेसिया रहेछ सिटीमा रेलले। हामीलाई, हामी त केटा हो, केटा के तिमी छक्का हो क्या, ट्रकमा सिटी मारिदिने हामीलाई। त्यही हो, तर जे भए पनि हामी तिमीलाई जित्छौँ क्या, ड्राइभर खलासी सबैलाई भनेको मैले हेर्दैछौ भने भरे मतलब यसरी हामीलाई धुलो खायो ट्रकले चाहिँ, त्यही भएर चित्त बुझेन। यस्तो धुलो खुवाउनु चाहिँ नहुनु हामीलाई, यो ट्रकको ड्राइभरलाई चाहिँ पापै लाग्छ। हामीलाई यस्तो धुलो खुवाइरहेको छ अलि हेर्नु, मैले यो कसलाई उयो गरेको थाहा छ, पब्लिकलाई गरेको। घरि सुनि सुन कुदाउँछ त यो त विशाल ठटाल जस्तै थियो हौ। ल ठिक छ, अब हामी एकैचोटि तपाईँलाई भेट्छौँ सुके पोखरीमा। वेलकम ब्याक एगेन। होइन, अहिले चाहिँ हामी ठ्याक्कै तपाईँको भन्नुभयो पौवा भन्ने आइपुग्यौँ, पौवा भन्ने गलाम थियो होइन। अब बजार देख्न सक्नुहुन्छ, अलिक परदेखि त्यही हो। अब चाहिँ हामी अफ रोड लाग्यौँ है, अब यहाँबाट एकैचोटि हामी के भन्छ अफ रोड छ अरे, लचकदार छ एकदम, यो त अफ रोड भन्छ गाइज। अब त्यही हो, के भन्छ, हामीले चाहिँ बाटै बिर्सेर यता सालुदार जाने बाटो आइएछ, सुके पोखरी हिँडेको सालुदार पुगिरहेको जस्तो छ आज। होइन गाइज, त्यही हो, बाटो जानुपर्ने हुन्छ, जहाँ पनि जानुपर्ने हो, जानु चाहिँ डेस्टिनेसन के गरेर हिँडेको भनेको थियौँ मैले हामीलाई। होइन, त्यही अब हामी तपाईँलाई एकैचोटि सातजनामा भेट्छौँ। फाइनल गाइज, अब हामीले सालुटार पुग्न आँट्यौँ, मेरो थाल जो त निधार देख्न सक्नुहुन्छ तपाईँले यहाँ। अनि यहाँनिर चाहिँ बाटो अलिक कस्तो कस्तो रहेछ, अनि त्यसले चाहिँ बाइक लिएर जाँदैछ, म चाहिँ हिँडेर जाँदैछु। अनि अब त्यही हो गाइज, अब हामी एकैचोटि माथि टारमा भेट्दिउँ न त। अनि यतापट्टि थियो आउने रोड, आउँदा आउँदैको रोडमा चाहिँ यस्तो लेखिएको छ, पर्यटक स्थल सालुटारमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर, गर्दछौँ भनेर।
अनि यताको लुक्स यस्तो पहाडी यस्तो तलाउ चाहिँ यहाँ तल रहेछ दामी छ दामी म चाहिँ फर्स्ट टाइम आएको यहाँ बस्ने ठाउँमा टेक दिन्छु ल म एकचोटि यस्तो दामी पारिपट्टि हिमालहरू पनि देखिँदो रहेछ ओ कुम्भकर्ण पनि देखिँदो रहेछ पारिपट्टि देख्न सक्नुहुन्छ यहाँनेरि यो चाहिँ कुम्भकर्ण हिमाल हो तर जे होस् खुसी लागिरहेछ मलाई घाम लागेछ रोडे क्रस पार कुद्ने छन् फाइनली गाइस अहिले चाहिँ हामी चाहिँ साधुटार पनि आइसकेको छौँ अनि साधुटारमा आयौँ हामीले चाहिँ यसो हेऱ्यौँ वरिपरि यसो घुम्यौँ मात्र हामीले फोटोसोटो एउटै खिचाएको छैन अब यसो फोटोसोटो खिच्छौँ म वरिपरि देखेको पाहाडहरू देखाइदिन्छु यस्तो दामी देखिन्छ यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ पर भ्यू टावर रहेछ कस्तो दामी दामी लुक्सहरू देखिरहेको छ यतातिर रुखहरू देख्न सक्छ क्या दामी दामी छ अब हामी एकछिन यहाँ इन्जोय गर्छौँ घुम्छौँ के देखिन्छ म तपाईँहरूलाई देखाइदिन्छु अनि फाइनल्ली हामी चाहिँ यतापट्टि आयौँ होइन यहाँनिर बार छ नि त यो बारहरू छ यो बारदेखि हामी चाहिँ यता बाहिरपट्टि आयौँ अनि हामीले चाहिँ सर्ट हान्यौँ अब तलदेखि आएको निकै गाह्रो भइरहेको हुन्छ नि त अनि यसो त्यसपछि हामी घुम्दैछौँ यता तल तल यस्तो दामी दामी लुक्स देखिँदो रहेछ यो भ्यू देख्न सक्नुहुन्छ वा यो पाहाडहरू देख्न सक्नुहुन्छ होइन यहाँ पारि फाइनल्ली ब्लर भएको अवस्था यो देख्न सक्नुहुन्छ यो पुरा पत्र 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 भइरहेको छ मतलब अलगै किसिमको अलगै किसिमका अलगै प्रकारका अनि म चाहिँ यो रुखको फेदतिर जाँदैछु फाइनल्ली देख्न सक्नुहुन्छ यो रुखको फेदतिर यसो घुमिदिउँ न त के छ भनेर होइन म चाहिँ फर्स्ट टाइम आएको यहाँ कहिले पनि आएको थिइनँ त्यो पनि आज दाइलाई बाइक मागिकन आएको हाम्रो त बाइक छैन सो हामी चाहिँ यहाँ आयौँ अनि घुम्दैछौँ यहाँनिर चाहिँ रहेछ चियानहरू रहेछ यो हो यो चियानहरू रहेछ अनि यता पछाडि देख्न सक्नुहुन्छ तपाईँले कस्तो दामी लुक्स देखिरहेको छ यता पछाडि चाहिँ साग खेतीहरू पनि गरेर रहेछ कतिपय ठाउँमा चाहिँ खनी मात्रै राखेको छ कतिपय ठाउँमा चाहिँ खेती पनि गरेर रहेछ अनि हामी चाहिँ फुल इन्जोय भयो भनौँ न अब अरूभन्दा पनि बाइकमा हिँड्यौँ यस्तो रमाइलो भयो अनि यस्तो दामी ठाउँ आयौँ हामी खासमा भन्नुपर्दा चाहिँ सुके पोखरी भनेर हिँडेको तर हामी आइपुग्न चाहिँ कहाँ आइपुग्यौँ यो साधुटार भन्ने ठाउँमा आइपुग्यौँ किनभने सुके पोखरी जाने बाटो चाहिँ यस्तो ठाडो रहेछ क्या पुरै ठाडो मतलब जान नसकिने त्यसपछि यतातिर आयौँ अघि नै भनेको थियौँ हामीले कहाँनिरसम्म पुग्ने कहाँसम्म जाने भनेको थाहा छैन भनेर सो अनि यतातिर आयौँ केटापर कुद्दैछ त्यहाँ कुद्दैछ अब हामी चाहिँ एकछिन घुम्छौँ एक दुईवटा फोटोसोटो खिच्छौँ अनि बाइकमा कुदाएको पनि यसो क्लिपहरू पनि बनाइदिउँ न त भन्दै थियो भाइले अनि अब के गर्छ हेरौँ हुन्छ बनाउनु उयो भने म उसले कुदाएको यसो बनाइदिन्छु म यसो कुदाएर अलिकति एक दुईवटा क्लिपहरू जोडिदिन्छु अनि त्यसपछि हामी यहाँबाट निस्किन्छौँ अझ फाइनल्ली माथि देख्न सक्नुहुन्छ घाम पनि हल्का आइरहेको छ जति धेरै घाम लाग्यो उति धेरै राम्रो देखिँदो रहेछ नि त देख्न सक्नुहुन्छ धन्न अलिकति घाम लाग्दियो अघि सुरुमा हामी हिँड्दाखेरि तलबाट हिँड्दाखेरि घामै घाम यस्तो चकिलो घाम लागिरहेको थियो अनि भरे चाहिँ एकछिन पछि फेरि उयो भइहाल्यो मतलब घाम हराइहाल्यो त्यसपछि अहिले चाहिँ फेरि घाम लागिरहेको छ भाइ चाहिँ यता बाइक कुदाउँछ देख्न सक्नुहुन्छ मान्छेहरू टन्नै आएको देखिँदो रहेछ यतातिर देख्न सक्नुहुन्छ मान्छेहरू अनि फाइनल्ली हामी चाहिँ यसो एक दुई राउन्ड घुमिसक्यौँ अनि त्यसपछि अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ यतातिर होइन अनि भाइले चाहिँ त्यहाँ बाइक घुमाउँदैछ तालपरानीहरूले लडाउनु नै सक्छ अहिले यस्तो दामी मौसम बाफ्रे
Helmet sebelah sepura mati mati order rasa nih, kan mau order apa? Kan mau cos mau order apa nih? Ucapin pura helmet order rasa nih, pura tuh helmet sebelah untuk cowok rasa ulah terharu banget, jangan lada mandi rasa, oke cah? Jadi dari nama orang kuda dan itu sikar sikaru, bye. So, ane abu cah, kami cah yang berasa jangan pura cah, bumi sakit, kami cah ucap pura bis pun dongga, dengan segmen satu kali, macam gara deh aja, ya ini dia dongga sah, yo dongga mau gara cah foto kita pura cah, kini lagi. Ya ini saja orang ikhlas sih, ini kan unsur tebara. Tapi foto kisah ralun unsur swam pun dengan orang ikhlas foto kisah insum. Ini kami jansum. Baba. Wah, pura angkasa tolong utri rahay dekini. Opa, ayo video aja so. Video kau lagi mau lihat? Kini kau lagi. Bisa di jam berapa? Sadi sadi. Sadi sadi. Masal. Dengan segmen so, kami sudah pura gumi so guys, kami sudah yang mana lagi dengan panen so. Man serius, ekstrem asli abis terbayar kami. Dengan kira guys so. Tapi kami sudah apa yang mana lagi dengan panen so. So guys, jodih rahmat Allah. ये टाढ़ हो रहा है तो जब पूरे आकाश देखें जा नौजिक में कौन से हिलो देखी दर से क्या करा कोई कुछ कुंचे बुड़ी करा से सुने ए फाइनली अब चाहे हमसे लाख दिन पाने उनसे है ना गैस Nah, misalnya awalnya kita pergi ke malasin, mana? Kepada pun dekat sana, lah, mereka. Oh, misalnya, chance mana? Ule cepuran ni betul dekik kan? Bona kah? Ni betul dekik kan? Cepuran, dan bilang koordinasi, dan sunyi ambil kau tarik kalau belum mila. Ani awu sih? Tiga kali pukul pun sama, uek tiga kali macam pukul ni bawa. Ani, kau ambil saya kah? Ani, misalnya baru rumah dan sum. Ani finally aja, misalnya aisyah ke rumah, awal. खाना पकान सागन पाने में टाइम लगता है ना अन्य ताकत डाले खाना खाली करें सब आमे सागन पाने में सब आज को ब्लॉग ले जाएंगे तेरे तेरे पे अस्तक असम अन्य ऐसे करना और को ब्लॉग को वेट करना लाते निज़ास मुख लाइक बाय बाय